त्यसमा माफी चाहन्छु म। आदरणीय साथीहरू, गुरुदेव वास्तवमा यी सबै कुराहरूको पीडाले भाव विह्वल हुनुभएको छ। आज साँच्चीकै जसरी मुलुक तडपिरहेको छ त्यो पीडा, त्यसले गर्दाखेरि गुरु प्रति हाम्रो नमन छ कि जस्तो सुकै विपत्तिमा पनि धैर्यता कायम गर्नुपर्छ भनेर हामीलाई त्यही दिव्य आत्माहरूले नै हामीलाई तयार गरिएको मानव भएको कारणले म पुनः आग्रह गर्न चाहन्छु कि उहाँको अवरुद्ध बोलीलाई पूर्ण रूपमा अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्दै निवेदन गर्न चाहन्छु। स्वामी प्रपन्नाचार्यजीले अत्याधिक धेरै कलम चलाउनु भएको छ, जसमा नि सन्देश, किरात सन्देश इत्यादिहरूमा यसमा बढीभन्दा बढी किरातीहरूको बाहुल्यता देखिन्छ यो परम्परामा। र यो परम्परा गुरु परम्परा जसमा आगमको सर्वाङ्गीन तन्त्र साधनाहरूलाई बचाएर ल्याउने परम्परा पनि हो यो। अब रह्यो गुरु परम्परा र यी मैले आफूलाई नै सम्हाल्न नसक्ने विषयहरूलाई चलाउनु भन्दा पनि हामी योगी नारायणनाथले शुभारम्भ गरेको राष्ट्रनायकको जन्म जयन्ती कसरी मनाउन सक्छौँ भन्ने विषयमा हामीले छलफल खास गर्दै गरेनौँ। साँच्चीकै देशभक्तहरूको यो एउटा अत्यन्तै महत्त्वपूर्ण घडीमा हामी उपस्थित भएका छौँ। यसले पक्कै पनि एउटा निष्कर्षमा हामीलाई पुर्याउने छ र हामीले विशेष गरी यो 27लाई कसरी सञ्चालन गर्ने अथवा 27को कार्यक्रमलाई कसरी सफल बनाउने भन्ने कुरा धेरै क्षेत्रहरूबाट सबै साथीहरूले आफ्नो ठाउँबाट राख्नुभएको छ। फ्लोरमा पनि हामी साथीहरू आफ्नो जिज्ञासाहरू केही राख्नु छ भने हामी यहाँहरूलाई पनि मञ्च उपलब्ध गराउन चाहन्छौँ। अब रह्यो कुरा के हो भने हजुरको हामीले के चाहिरहेछौँ भन्दा जो पछिल्लो समयमा जुन घटनाक्रमहरू जसरी देखिएको छ यसलाई हामीले चुनौतीपूर्ण हिसाबले सामना गर्न सकेनौँ भने हामी कति पछाडि जाने, कति ब्याक हुने भन्ने कुरा त त्यो समयले हामीलाई त्यो पुरा चेत खोलाउने छ। त यति बेला हामी एक ठाउँमा उभिन जरुरी छ। हामीले भाइचाराको सम्बन्ध कायम गर्न जरुरी छ र हामीले देशैभरिबाट हामीले आह्वान गर्नुपर्ने छ। हामीले यो बिचमा लगभग 10 पछाडि हामी सरस्वती 7वटा प्रदेश अहिलेको कथित प्रदेशमा हामी पुग्यौँ कि आम जनताको भनाइ छ कि मुलुकको राजनीतिक अस्थिरताको कारणले नेपाली जनताहरू बोल्न सकिरहेको छैन। त्यो अवस्थामा केही जिम्मेवार राष्ट्रभक्तहरूले नेतृत्व गर्ने हो भने हामी पूर्ण रूपमा साथ दिन्छौँ भनेर एउटा कमिटमेन्ट गरेको अवस्था छ। हामीले अहिले यो लामो यो 20औं वर्षसम्मको यो अनुभवमा कति साथीहरूलाई हामीले गुहार्यौँ, कहिले मोर्चाबन्दी गर्यौँ, कहिले के गर्यौँ, सबैलाई एकताबन्द गर्ने आह्वान गर्यौँ। त्यो राजनीतिक सङ्गठन त्यति सजिलै जोडिरहेको छैन। त्यसैले हामी राजनीतिक सङ्गठनभन्दा माथि भएको कारणले हाम्रो चाहिँ संरचना, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चाहिँ विभिन्न भाषाभाषी, विभिन्न जात जाति, विभिन्न रूपमा विभक्त भए पनि हामी एकताको मालामा उनिन हामी तयार छौँ। त्यसकारण हामी राष्ट्रिय झण्डा मुनि गोलबन्द हुँदैछौँ भन्ने कुराको हामीले त्यो म्यासेज दिन सफल भयौँ। त्यसकारण हामी यो कार्यक्रमबाट चुनौती दिन चाहन्छौँ कि श्री 5 बडा महाराज पृथ्वीनारायण शाहदेव सरकारको यो विरासतलाई हामीले कसरी यसको संरक्षण गर्ने, यसलाई कसरी सम्वर्धन गर्ने, हामीले आयातित विचारहरू, आयातित बातहरू, आयातित विचारहरूलाई, आयातित धर्महरूलाई
हामीले त्यसलाई परास्त गर्नको निमित्त हामीलाई पृथ्वी विचार, बुद्धवाद, हामीलाई किराँतहरूको चाहिँ विचारहरू हामीलाई यति भए पुग्छ। आज मार्क्स त्यसै भएको छैन। मार्क्सले स्वीकारेको कुरा के हो भने तपाईँ हेगेल मार्क्सको गुरु हुनुहुन्छ। उहाँ हेगेलले के भन्नुभयो भने यदि वेद र गीता थिएन भने चाहिँ मार्क्सवाद हुँदैन थियो भनेर त्यति बेलै आज 1850 ताका आजभन्दा 170 वर्ष अगाडि यो कुरा स्वीकारेको अवस्था छ। त्यो के थियो त भन्दा मार्क्सवादको द्वन्द्वात्मक भौतिकवादको कुरा गर्नेहरू त्यो वेद थिएन भने हामी मार्क्सवाद बनाउन सक्दैनथ्यौँ भन्नेहरू हामी मूल जरो समातेर बसिरहेछौँ अनि हामी आयातितवाद र विचारको पछाडि लागिरहेका छौँ। त्यसो भएको हुनाले हाम्रो संस्कृति आज लडाइँ यहाँनिर हो। हामीले बुझ्न जरुरी छ। हामी पूर्वीय सभ्यता र पश्चिमाहरूको बीचको लडाइँमा छौँ। मुख्य लडाइँ त्यहाँनिर हो। हाम्रो जीवन यापन गर्ने हाम्रा तौल तरिकाहरू, हाम्रा शास्त्रीय मान्यताहरू, हाम्रा केही विधि र सिस्टमहरू उनीहरू त्यसलाई हडप्न चाहन्छ, त्यसलाई हाम्रो हो भन्न चाहन्छ। म एउटा तपाईँहरूलाई थोरै किम्बदन्ती एउटा चाहिँ कहानी जस्तो छ कि चाइना र तपाईँको भारतको एउटा कम्पिटिसनमा एउटा केसभित्र होल त्यो भित्र पनि पाल कसरी हुन सक्छ, त्यो सबैभन्दा सानो कसले बनाउन सक्छ भनेर यो चाइना र इन्डियाको बिचमा जुन एउटा कम्पिटिसन भयो, चाइनाले त्यो तयार गर्यो। भारतमा पुग्दाखेरि त्यो अघि चेन्ज भइसकेको छ, मेड इन इन्डिया भइसकेको छ। के यस्तै ढङ्गबाट हामीलाई त्यो मेड इन पश्चिममा बनाउन खोज्नेहरू सक्रिय छन्। धर्मान्तरणका कुराले हामीलाई हाम्रो समाजभित्र बिथोलिरहेको अवस्था छ। हाम्रा चाहिँ प्रत्येक दाजुभाइमा विखण्डनको समस्या छ। यो सम्पूर्ण कुरालाई हामीले महसुस गर्दै अघि एमसीसीको विषयमा हाम्रो विक्रम बमजीले केही कुराहरू राख्नुभयो, अझै अपुरो छ। एमसीसी भनेको यति घातक र यति खतरनाक विषय छ। त्यो एमसीसीले हामीलाई उसको इन्ट्रेस्टमा हाम्रो लागि हाम्रो जीवन स्तर, हाम्रा गरिबीहरू चाहिँ माथि उठ्छ भनेर लगानी गर्दै छैन। उसले कूटनीतिक ढङ्गबाट यो मुलुकलाई एउटा युद्धमय हिसाबले एउटा चाहिँ सेल्टरको रूपमा प्रयोग गर्न चाहन्छ। त्यो एमसीसीको जाबो 55 करोड रुपियाँ, अरब रुपियाँ आज एउटा एनसेलको कर उठाउँदाखेरि त्यो हामी त्यो फुलफिल गर्न सक्छौँ भने आज नेपालीहरूले 13 करोड रुपियाँ अमेरिकन डलर त्यो उसले लगानी गरेपछि हामीले जबरजस्त लगानी गर्नुपर्ने, यहाँको संविधानभन्दा माथि रहनुपर्ने, यहाँ भएका हाम्रा दाजुभाइहरू हाम्रा संस्कृतिमाथि यिनलाई विभाजन गर्नको निमित्त यो एउटा सूत्र हुन सक्छ भनेर यिनीहरूको लामो समयदेखिको स्ट्राटेजी थियो। उनीहरू सफल झन्नै भइसकेको अवस्था छ। हामीले समयमा बोल्न सकेनौँ भने हाम्रा घरहरूबाट हाम्रा चेलीबेटीहरू सुरक्षित हुने अवस्था छैन। हाम्रा दाजुभाइहरू मृत्युवरण गर्नुपर्ने अवस्था छ। त्यो युद्धको कालो भुमरी र त्यो बादलमाथि हामी त्यति बेला त्यो हामीले अन्दाज नगरेको त्यो कालो भुमरीमा हामी जल्नुपर्ने, खाक हुनुपर्ने परिस्थिति निर्माण हुँदैछ। हामीले समयमा त्यो कुरा बुझ्न सकेनौँ भने साँच्चीकै हामी विश्व मानचित्रबाट हाम्रा सम्पूर्ण कुराहरू, हाम्रो अस्तित्वहरू, हाम्रो देशको सोभरेन्टी, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौमिकता गुम्नेछ। त्यसकारण हामी एकता हुन जरुरी छ। त्यो सन्देश बडमा राज्य पृथ्वीनारायण शाहदेवले सरकारले दिनुभएको छ। यहाँ भन्नुभएको छ उहाँले आफ्ना कुल धर्म नछोड्नु, नेपाल दुई ढुङ्गा बीचको तरुल भए पनि हामीले सन्तुलन ब्यालेन्स कायम गरेर अगाडि बढ्नुहोस् भनेर चाहिँ त्यति बेला आज 260 वर्ष अगाडि यो कुराहरू उहाँले आजसम्म हामीलाई लागू भइरहेको छ। त्यसै गरी नेपाल ईश्वरको किल्ला हो भन्नुभएको छ। आज साँच्चीकै विश्वको 20 वटा प्राचीन मुलुकहरू मध्ये सबैभन्दा सर्वश्रेष्ठ, अरू मुलुकको त हिसाबै आउँदैन यहाँ। त्यो प्राचीन मुलुकहरू मध्ये 20 वटा मुलुक मध्येको पनि सर्वश्रेष्ठ मुलुक भनेको नेपाल हो भनेर दुनियाँले स्वीकारेको छ। हो त्यहाँनिर आँखा छ। यहाँका जल जङ्गल जडीबुटी, यहाँका जवानहरू यहाँनिर उनीहरूको आँखा परिरहेको छ। हाम्रा जवानहरूलाई विश्व मार्केटमा एउटा वस्तु किनबेच गरिएको जस्तो एउटा मानव बेचबिखन गरिएको यो लाची सरकार
यिनका विरुद्धमा बोल्नको निमित्त हामी फेरि पनि हिचकिचायौँ भने हामीलाई एउटा सहरबाट अर्को सहरबाट अर्को सहरमा बेच्ने जुन परिस्थितिहरू बन्दैछ, त्यसकारण त्यहाँनिर हामीलाई कमजोर बनाउँदैछ। हाम्रा दक्ष जनशक्तिहरू सम्पूर्ण हिसाबले समाप्त गर्न खोजिँदैछ। अब हामीसँग भएका केही हाम्रा खानीहरू, हाम्रा चाहिँ प्राविधिक सम्पत्तिहरू त्यो पूर्ण रूपमा आफ्नो अधीनमा राख्न चाहन्छ। हामी विश्वमा नभएको तपाईको युरेनियमदेखि लिएर हामीसँग भएका जडीबुटीहरू, यी सबै कुरालाई उसको कब्जामा लिन चाहन्छ। त्यसो भएको हुनाले हाम्रा प्राचीन सभ्यताका मूल्य मान्यताहरू, जस्तै हामीसँग कुठीहरू, हाम्रो दाजुभाइ आज वास्तव भन्ने हो भने यहाँ उठ छिड्न चाहन्छ। त्यो हामीले देखिसकेका छौँ। यदि काठमाडौँ उपत्यकाका नेवार दाजुभाइहरूले त्यो त्यो गुठी विधेयकमा हिम्मत नगरिएको भए आज एकले अर्काको घरमा छिड्न सक्ने अवस्था हुँदैन थियो। त्यहाँ विद्रोह गराउन चाहिरहेको छ। यहाँको नेवारहरूको चाहिँ जो संरचना छ, जसले यो हिन्दू सभ्यतालाई, यो सनातन सभ्यतालाई बचाइरहेको परिस्थितिमा त्यो त्यहाँभित्र छिड्न खोजिरहेको छ। त्यसो कारण हामी बेलैमा सचेत हुन जरुरी छ साथीहरू। हामी समयमा सचेत हुन सकेनौँ भने हामीले जीवनभरि पश्चातापको भुमरीमा जल्नुपर्ने हुन सक्छ। हामीले हाम्रा छोरा नातिहरूलाई यो विरासतको रूपमा जसरी हामीलाई यहाँसम्म हामीले मौका पायौँ, आज नेपाली भनेर बाँचिरहेका छौँ, त्यो परिस्थिति हाम्रा छोरा नातिलाई हामीले दिन सक्ने कि नसक्ने हाम्रो लागि त्यो क्वेसन हो, त्यो क्वेसन माग हो, त्यो प्रश्न चिन्ह छ। हामीलाई सबैले खिस्ट्याउने छन्। त्यसकारण म आग्रह गर्न चाहन्छु कि हामी सबैको सम्मान गर्दैछौँ। हामी सबैको स्वाभिमानलाई आँस आउन नदिने, सबैको स्वाभिमानलाई उत्तिकै सम्मान गर्दै अगाडि जानुपर्ने हामी त्यो लक्ष्यमा छौँ कि मुलुक विभिन्न ढङ्गबाट विखण्डन गराइराख्दाखेरि कहिलेकाहीँ हामी अपमानित भयौँ कि भन्ने छ। जातमा फुटाइएको छ, जातको काममा सबैभन्दा बढी त्यहाँ प्रयोग भएको छ। त्यसकारण यी सबै कुराहरू, जात भनेको दुईटा जात मात्रै जात छ, त्यो पनि लिङ्गको हिसाबले पुरुष र स्त्री लिङ्ग नै हो। त्यो जात भन्न मिल्दैन, त्यो एउटा सृष्टि हो, त्यो एउटा संरचना हो। त्यसकारण हामीले भनेका छौँ कि हिन्दुजमभित्र अथवा सनातन संस्कृतिभित्र त्यो खालको छुवाछुतको विभेद छैन। कुनै शास्त्रमा शास्त्रीय मान्यता छैन, त्यो शास्त्रमा लेखिएको विषय छैन। तर आज त्यहाँभित्र ठुलो एउटा चाहिँ विभाजन छ, विभक्त छ। त्यहाँ दलित समुदायलाई दलित भनेर कमजोर बनाउने काम भएको छ भनेर यसरी विखण्डन, समाजलाई त्यो ढङ्गले विखण्डन गरिएको छ। त्यसकारण हामी यो सम्पूर्ण विखण्डनहरूको विरुद्धमा अन्तिमसम्म हामी लड्नेछौँ। त्यो लडाइँको निमित्त तपाईँहरू तयार हुन जरुरी छ। आम नेपाली जनताहरू एकजुट हुन तयारी हुन जरुरी छ। त्यसकारण हामीले यो भ्रमणबाट हामीले अनुभव गरेका छौँ। हामीसँग हजारौँ ताकतहरू, हामीले हजारौँ युवा शक्तिहरू हामीले जोडेका छौँ। हामी ओपन खुल्ला बहस गरिरहेका छौँ। आज हामी यो त्यत्तिकै भनिरहेको छैनौँ। हामीसँग केही शक्ति निर्माण भयो। अब हामी अन्तिम लडाइँ लड्नुपर्ने अवस्था आएको छ। आज हाम्रा चाहिँ छोराछोरीहरू भने जस्तो स्कुलमा पढ्न पाउने अवस्था छैन। हामीले स्वास्थ्य उपचार गर्नु पर्यो, घरमा कोही मान्छे बिरामी भयो भने तपाईँ उपचार खर्च बिना तपाईँ हस्पिटल जान सक्नुहुन्न। यो सरकारको त्यो दायित्व थिएन कि गरिब जनताहरूले पनि उपचार पाउनुपर्छ, कि नेपाली जनताहरू सबै सुखी सम्पन्न छैन, सबै गरिबहरूको लागि शिक्षा नीतिमा त्यो ढङ्गको एउटा निःशुल्क शिक्षा नीतिहरूको अपनाउनु पर्थ्यो। त्यो कुरा गर्न सकिरहेको छैन। तपाईँ तमाम समस्याहरू छ, महँगीका समस्याहरू छ, बोल्न सकिरहेको छैन। ढाड सेकिने कर उठाइरहेको छ। आज त्यो करमा यी केही मुठीभर शासकहरू रमाइरहेका छन्। आम नेपाली जनता 95% भन्दा नेपाली जनता, बढी नेपाली जनताहरू आज दुःखको भुमरीमा छ, बोल्न सकिरहेको छैन। अब तपाईँहरूको आवाज बुलन्द गर्नको निमित्त अब आवश्यकता छ। अब हामीले त्यसकारण 300 पृथ्वी जन्म जयन्ती बडामा राजराज पृथ्वीनारायण शाहदेव सरकारको यो जन्म जयन्तीको उपलक्ष्यमा हामीले राष्ट्रिय एकताको अपिल गर्दै, आन्तरिक एकतालाई मजबुत गर्दै हामीले राष्ट्रिय नीतिहरू अपनाउँदै अगाडि जानुपर्ने हाम्रो आवश्यकता छ। र हामीले अहिलेको सत्ता वा व्यवस्था यो नेपाली जनताको विरुद्धमा छ।
त्यो 12 बुँदे सम्झौता, दिल्ली सम्झौताको कारण आज यो संविधान नेपाली जनताले आफ्नो अपनत्व महसुस गर्न सकिरहेको छैन। नेपाली जनताको हितमा यो संविधान नभएको कारण हामीले नयाँ संविधानको निर्माणको कुरा गरिरहेका छौँ। हामीले 21औं शताब्दीको राजासहितको प्रजातन्त्र र नयाँ संविधानको आधार तयार गर्नुपर्ने आवश्यकता छ। त्यो नयाँ संविधान नेपाली जनताको पक्षमा हुनेछ, त्यो नेपाली जनताको साथमा रहनेछ र नेपाली जनताका सुख दुःखको साथमा यो संविधानले आफ्नो एउटा चाहिँ मार्ग निर्देशन गर्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म यो 27 गतेको कार्यक्रमलाई हामीले विशेष गरी अहिले हामीसँग भएको पञ्चेबाजा र त्यसै गरी हामीसँग धिमे बाजाको पनि हामीले तयारी गरिरहेका छौँ। केही झाँकीहरू, धामी झाँक्री हाम्रा चाहिँ शैव धर्म अन्तर्गतका हाम्रा चाहिँ साथीहरू, उहाँहरूलाई हामीले रिक्वेस्ट गरेका छौँ, त्यो पनि हामीसँग साथमा हुनुहुन्छ। त्यसै गरी अब हामीले विभिन्न जस्तै पाटनको साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि अब यहाँ केनहरूले अब भर्खर अब कसैले अब चाहिँ साथीहरू कहिले हिमानी सरकारलाई दौडाइदिएछ, कहिले भारत सरकारलाई एकतिर दौडाइदिएछ। यो कुराले दुखी हुन जरुरी छैन। हामी राष्ट्र संस्था हाम्रो मुद्दा हो, राष्ट्र संस्थालाई हामी सम्मान गर्छौँ। राष्ट्र संस्था कति बेला आवश्यकता छ राजा आफैले स्वयं बुझिबक्सेको छ। त्यसकारण हामी हल्ला अरूले के गर्यो के गरेन भनेर हामी तिनका पछाडि लाग्न थाल्यौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ। त्यसकारण हामी एक ठाउँमा उभिन जरुरी छ। आदरणीय साथीहरू, अब म कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि हामीले भिरकुटी मण्डपको गेट नजिकै हामी त्यहाँ हजारौंको संख्यामा त्यहाँ उपस्थित हुनेछौँ र त्यो र्याली हामी फुलमाला सहित हाम्रा चाहिँ अग्रज गुरुहरूको नेतृत्वमा, केही राजनीतिक टिमहरूको नेतृत्वमा हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू सबै त्यहाँ व्यवस्थित ढङ्गले हामी अगाडि बढ्नेछौँ र पृथ्वीनारायण शाहदेव सरकारको शालिगमा माल्यार्पण गर्नेछौँ र हाम्रो कार्यक्रम त्यहीँबाट हामी आफ्ना केही अभिव्यक्तिहरू राख्दै राष्ट्रका भोलिको यो मुलुक हाम्रो नेपाली जनताको हातमा आइसक्दाखेरि मुलुकलाई कसरी व्यवस्थित गर्ने, कसरी विकास निर्माणमा लिएर जाने, कसरी नेपाली जनतालाई वैभवशाली र सम्पन्नशाली बनाउने, कसरी शक्तिशाली बनाउने, कसरी नेपाली जनताको सुखमा साथ दिने भन्ने विषयमा हामीसँग पूर्ण रूपमा हामीसँग ज्ञान छ। त्यसकारण अहिले हामी के गर्दैछौँ भन्दा अहिले त मात्रै अर्जुनले चराको आँखा जस्तो हाम्रो पनि आँखामा यही सत्ता हो। नेपाली जनताको विरुद्धमा यो सत्ताले जे काम गरिरहेको छ यसको विरुद्धमा हामी लड्न जरुरी छ भन्दै म आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गुरु सत्य सनातन महाराज, जसले निरन्तर रूपमा राष्ट्रियताको सवालमा, धर्मको सवालमा, कतिपय साथीहरूले हामी हिन्दू राष्ट्र भन्छौँ, हिन्दू राष्ट्रभन्दा पनि हामी सनातनीहरू हो। हामीले यहाँ एउटा निश्चित जात समूहको मात्रै धर्म नभएर हामीले सदियौँदेखि आदिमकालदेखि मान्दै आएको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रा कुल धर्महरू, मूल्य मान्यताहरूलाई स्थापित गर्नको निमित्त त्यो सत्य सनातन मार्ग निर्देशन अन्तर्गत हामी अगाडि बढ्नुपर्छ भनेर लामो समयदेखि ती आवाजहरू बुलन्द गर्दै आउनुभयो। साँच्चीकै आज हामी त्यो सनातन मार्गबाट हामी अगाडि बढ्दैछौँ। त्यो सनातन सभ्यता नै 125 जाति र 123 भाषी नेपाली जनताको त्यो मार्ग हो। त्यसकारण त्यो विषयमा पनि उहाँले धेरै लामो समयदेखि बोल्दै आउनुभएको छ। हामीले आज आदरणीय गुरु हाम्रो पथ प्रदर्शकको रूपमा पाएका छौँ। हामीलाई असाध्यै नजिकबाट गाइड गरिराख्नु भएको छ, हामीलाई निर्देशन गरिराख्नु भएको छ। म उहाँलाई आफ्ना अभिव्यक्ति राखिदिनु हुनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। भइसक्नु भएको छ, चिसोले सबैजना ऊ पनि भइसक्नु भएको छ। कुराहरू हजारौँ कुराहरू, अब यो 200 घन्टा 300 घन्टा 1000 घन्टा पनि बोल्दा कम हुन्छ। हामीले मेरो अनुसन्धानको विषय त आज हामीले जति कुरा गऱ्यौँ, आफ्ना दुःख वेदनाहरू एकअर्का प्रति हामीले प्रस्तुत गर्ने अवसर गऱ्यौँ। एकअर्काको दुःख गुनासो, छलफल, समस्या समाधान कसरी गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ। धेरै जसो यो मैले सुने, मूल मुद्दामा धेरै कम विषयहरू बोलियो। पहिलो कुरा त गुरुहरूले हमेसा सभालाई नमस्कार गर्नुहुन्छ। पहिलो कुरा मैले सभा भ्योनमा भने जसमा वेदले सभा, यो समग्र समाजमा भएका प्रत्येक नागरिकले उपस्थिति नजनाएपछि
सभापतिले के घन्टी बजाउने केही काम छैन। सभापतित्व त केही ठुलो कुरा होइन, त्यो समग्र समूहले सदस्यहरूले त्यो एउटा प्रतिष्ठा र त्यो जिम्मेवारी त्यो उत्तरदायित्व प्रदान गरेको हो। त्यसले गर्दा सभापतिज्यूहरू लगायत अग्रजहरू तपाईहरू धन्य हुनुहुन्छ। तपाईको उत्तरदायित्व र जिम्मेवारीलाई विश्वास गरेर जनमानसले तपाईहरूलाई त्यो अधिकार प्रदान गरेको छ। परिचयको कुरा, यसलाई कतिले कसरी चिन्दछन् त्यो आफ्नो ठाउँमा छ। टाढाबाट चिन्नु र चिनेर चिन्नु अनि चिन्न चाहेर चिन्नु धेरै फरक कुरा छ। यो खास आफ्नो गीत आफै गाउनु त नपर्ने हो। आजभोलि बजारमा यो चलन पनि चलेको छ कि अमला आफै भन्छ कि म यति रोगको उपचारमा उपयोगी हुन्छु भनेर। गुणले हो, तर बोल्ने परम्परा पनि चलेको छ। बात पित्त कपमा प्रयोग हुन्छु भनेर अमला आफैले पनि भन्दै हिँडेको अवस्था छ। त्यो अवस्था ममा पनि आइपुग्यो भन्नुपर्छ। 4 वर्षको उमेरमा जब म नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको अपहरण अथवा संरक्षणमा, दुईटै उचित शब्द छन्, लेह लद्दाख लगायतका हिमालयका कन्द्राहरूमा लगेर राखियो र त्यहाँ करिब 2 वर्षको बसाइपछि नेपाल फर्किएपछि बुवाको पनि यता हत्या भइसकेको थियो। 2054 साल 2 महिना 25 गते। 2052 सालमा घरमा लुटपाट इत्यादि भएको थियो भने यस्तै सिलसिलामा धर्म, संस्कृति र राजनीतिको विषयमा चाहँदा नचाहँदै पनि अध्ययन, अन्वेषण र अनुभव मैले गरेको छु। राजनीति वास्तवमा गुटबन्दी, लुटबन्दी, फुटबन्दी होइन। राजनीति वास्तवमा मूल धर्म हो, सर्वाङ्गीन धर्म हो। राजनीतिले लुला, लङ्गडा, अन्धा, काना, बैरा, भरिया, मजदुर, नेता, शिक्षक, स्वास्थ्यकर्मी लगायत सबैलाई समेट्न सक्दछ, सबैको न्यायार्थ काम गर्न सक्दछ। तसर्थ राजनीति भनेको नै मूल धर्म हो। राजनीतिलाई हामीले गुटबन्दी र लगायत घिनलाग्दा ज्ञानको नाम दिएका छौँ भने यो राजनीति होइन। अर्को कुरा, हामीले आफ्नो राजनीति, स्वदेशलाई सुहाउने राजनीति के कसरी हामीले सुरु गर्न सक्छौँ त? जस्तै हामी गुरुको विषयमा हामी कृतज्ञहरू हौँ। तपाईँ हामी सब कृतज्ञहरू हौँ। म पनि कृतज्ञ हो, किनकि तपाईहरू पनि कृतज्ञ हो। प्रश्न देखिन्छ। योगी नारायणनाथले निर्माण गरेको वैदिक साम्यवादलाई निश्चित व्यक्तिको नाम दियो अथवा योगीको नाम दियो र त्यसलाई सम्पादन गरेर एउटा भ्रम फैलाउने काम गरियो। वैदिक साम्यवाद समग्रमा सर्वाङ्गीन शिक्षा हो। समग्र पन्थलाई, समग्र परम्परालाई, गुरु परम्परालाई र समग्र आचारलाई, कुलाचारलाई समेट्न सक्ने साम्यवाद हो। वैदिक साम्यवाद जो योगी नारायणनाथले पुनः प्रतिष्ठापन गर्ने काम गर्नुभयो, त्यसले मूल काम गर्न सक्छ। वैदिक साम्यवादले नै राजा प्रजाको विषयमा काम गर्न सक्छ, धर्म, संस्कृति र गुरु परम्पराको विषयमा काम गर्न सक्छ। साम्प्रदायिकता र व्यक्तिगत समूहबन्दीले समाजमा अखण्डता राख्न सक्दैन। अर्को कुरा, मेरो आमा मात्रै सर्वे सर्वा हो भन्ने परम्परा र प्रचलनलाई छोड्नु पर्दछ। मेरी आमा मेरो लागि सर्वे हो, हरेकको लागि आफ्नी आमा सर्वे सर्वा हो। त्यस्तै मेरो आमालाई मैले सर्वे सर्वा माने जस्तै हरेक आमालाई मेरो आमा सम्मान मैले मान्न सक्नु पर्दछ। तसर्थ हरेकको गुरु परम्परालाई सम्मान गर्नुपर्दछ, हरेकको कौलाचार पद्धतिलाई सम्मान गर्नुपर्दछ, हरेकको जाति अथवा सामुदायिक संस्कृतिलाई सम्मान गर्नुपर्दछ। अनि मात्रै वैदिक साम्यवाद स्थापना हुन सक्छ। हरेकको भोगलाई, प्यासलाई, अशिक्षालाई, असमञ्जसतालाई फुटाउने कोसिस गर्नुपर्दछ। अनि वैदिक साम्यवाद स्थापना हुन्छ। वैदिक साम्यवाद कुनै गुटबन्दीको नाम होइन, कुनै सम्प्रदायको नाम होइन। भेष 12 पन्थ छन्। अहिले भेष 12 पन्थ पनि 12.5 पन्थ अथवा 13 पन्थ बनेको छ। त्यसमा गोरखनाथ पन्थ छ,
रामनाथ पन्थ छ, लक्ष्मणनाथ पन्थ छ, नाथ सम्प्रदायको कुरा भयो। श्रीनाथ सम्प्रदाय अथवा गुरु परम्परा। त्यस्तै आलवार परम्परामा श्री वैष्णव परम्परा छ, जसमा समग्र 10 वटा आलवारहरू ब्राह्मण कुलका छैन। हामीले भनेका सबभन्दा नीच जातिमा जन्मेका व्यक्तित्वहरू 10 महागुरु आलवारहरू हुनुहुन्छ। त्यस्तै शशिधर महामुनिको कुरा आउँछ। यहाँ हाम्रो यो परम्परा छ, यो परम्परा कहाँ बिलाइरहेको छ? कुनै देशबाट आएका व्यक्तिहरूले हाम्रा मठ मन्दिर कब्जा गरेर बसेका छन् र उनीहरूको बुवा बाउ अथवा गुरुहरूको नाममा ती मठ मन्दिरहरू परिणत भएका छन्। कोही रातो लुगा लगाएर आएका छन्, लाल बाबा भएका छन्, कोही कालो लुगा लगाएर आएका छन्, काली बाबा भएका छन्। यो परम्परा हाम्रो होइन। हामीसँग अटुट गुरु परम्परा छ। योगी नरहरिनाथको परम्परा छ, योगी नरहरिनाथको गुरु क्षिप्रानाथको परम्परा जुन छ यो सत्यनाथको परम्परा हो, जो स्वयं ब्रह्मको नेतृत्वमा चलेको छ। यो नाथ सम्प्रदायको कुरा भयो। नेपालमा एक महत्त्वपूर्ण सम्प्रदायको कुरा आउँछ, जसलाई गुरु परम्परा भनौँ। सम्प्रदाय भन्दा हजुरहरूलाई सायद नमिठो लाग्छ, पार्टी भन्दा नमिठो लाग्छ। त्यस्तै एउटा अर्को गुरु परम्परा छ, जसले प्रत्यक्ष राजसत्तासँग वैदिक साम्यवादको महत्त्वपूर्ण भूमिका निभाएको थियो। श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको समयमा शशिधर यशोमणिको एकदमै नजिकबाट राज्य र जनताको विषयमा सम्बन्ध जोडिएको छ। रणबहादुर शाह, बहादुर शाहको कुरा छ। आज हामी यो विषयमा पनि फेरि चर्चा गरौँला। शशिधरको विषयमा, शशिधरको 5 वटा सम्प्रदाय, 5 वटा गुरु परम्परा छ। शशिधरजीको पनि उहाँ पछि चलेको छ, देशमा त्यो चलिराखेकै छ। अर्को रह्यो म को हुँ है। अब बाध्यता, यो त खास मैले भन्नु नै नपर्ने कुरा हो, मैले परिचय गराउनुपर्छ। यसको जन्म भइसकेपछि 4 वर्षपछि नै नेपाल छोडेर नेपाल छोड्दै नेपाल आउँदै गर्दाखेरि पनि देश यात्रामा म हिँडिराखेको छु। यसको परम्परा डाक्टर स्वयं प्रपन्नाचार्यसँग सम्बन्धित छ, देवी भक्त लामिटारेसँग सम्बन्धित छ, जसले 2,50,000 नेपालीहरूको बिना कारण हत्या भएको विषयमा हत्यारा कांग्रेस भन्ने विषय लेख्नु भएको छ। त्यो दुनियाँमा चम्केको पुस्तक हो, जो भारतको कांग्रेसले 2,50,000 नेपालीहरूमाथि कारण बिना हत्या गर्ने काम गर्यो। त्यो इतिहास साक्षी छ। दन्किदो भुटानको लेखक हुनुहुन्छ उहाँ, देवी भक्त लामिटारे। अहिले 92, 93, 95 वर्षको उमेरमा पनि हुनुहुन्छ। उहाँसँग म राजनैतिक विषयमा बीच-बीचमा गएर सल्लाह लिने काम गर्दछु। जस्तै प्रपन्नाचार्यजी गुरु महाराजको साथी भएको कारणले पनि मलाई श्रद्धा हुन्छ, सम्मान हुन्छ, म उहाँलाई मान्दछु। रह्यो अब यो मेरो परिचय भयो गुरु महाराजको शिष्यको रूपले, र अनेकौं गुरुहरूको कुराहरू पनि छ, जो हजारौं गुरुहरू हुनुहुन्छ। सबै गुरुहरूको नाम लिँदाखेरि अब कति कुराहरू अप्ठ्यारो हुन जान्छ, नमिठो पनि लाग्न जान्छ। हामीले राष्ट्रिय गौरवको कुरा गर्दै जाँदाखेरि हामीले देब्रे हात चाहिँदैन भनेर चुडालेर फाले जस्तो मैले देखिराखेको छु। जस्तै योगी नारायणनाथजीको विषयमा पनि दुर्भाग्य, उहाँले एउटा पनि शिष्य नबनाए तापनि समाधि शिष्यको रूपमा त्यो परम्परा पुनः निरन्तरतामा आएको छ। एउटा गौरवको विषय रहेको छ। र गुरुजीको जुन 300 प्रकारको किताबहरू पनि संरक्षित भएको छ, लगायतको कुराहरू काम भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ भर्खरको व्यक्तिहरू, जो त्यो काममा पनि लागिरहनु भएको छ। हमेशा भानुभक्तलाई सम्झिनुपर्छ भने भानुभक्तलाई सम्झाइदिने र यो ठाउँमा राखिदिने व्यक्ति भनेको मोतीराम भट्ट। सायद हामीले भानुभक्तका कृति र भानुभक्तको विचार आज हामी सुन्न पनि पाउँदैनथ्यौँ होला। त्यसरी नै योगी नारायणनाथको समग्र व्यक्तित्व र कार्य अनि कर्मवीरताको विषयमा विश्लेषण गर्न सक्ने, संश्लेषण गर्न सक्ने र जीवनकालमै योगीजीको बारेमा किताब तयार पारेर योगीजीकै हातबाट लोकार्पण गर्न सहमत गराउने व्यक्ति योगी नारायणनाथको मित्र हुनुहुन्थ्यो डाक्टर स्वामी प्रपन्नाचार्यजी।
जसले योगीजीका समग्र कामहरू, उत्तरदायित्वहरू, जिम्मेवारीहरू र गरेका महान यज्ञ अनुष्ठानहरूको र कृतिहरूको कहाँ राखिएका छन्, कहाँ कुहिँदैछन्, कहाँ सुरक्षित छन् भन्ने विषयमा उहाँले संरक्षित गरिदिएको भएर मसँग श्रीनाथ योगीजी लगायत उहाँको नेतृत्वमा थुप्रो व्यक्तिहरू आइसकेपछि गुरुजीको कृतिको माध्यमद्वारा मृगस्थलीमा कुहिँदै गरेका झन्डै कुहिसकेका 25% बचेका किताबहरू बचाउने काम सफल भयो। उहाँहरूलाई धन्यवाद छ। त्यसपछि दाङमा गएर म रोएर फर्केको थिएँ। मेरो मित्र देवनाथ योगीजी जो खनाल परिवारको हुनुहुन्छ, बिचारा मेरो सानो उमेरको हुनुहुन्छ, उहाँ पनि 28-29 वर्षको हुनुहुन्छ। उहाँले 1 वर्ष आश्रमबाट बाहिर नगएर नै योगीजीका 75% किताबहरू कुहिसकेका थिए। त्यसमा माफी चाहन्छु म। आदरणीय साथीहरू, गुरुदेव वास्तवमा यी सबै कुराहरूको पीडाले भावविह्वल हुनुभएको छ। आज साँच्चीकै जसरी मुलुक तडपिरहेको छ त्यो पीडा त्यसले गर्दाखेरि गुरु प्रति हाम्रो नमन छ कि जस्तो सुकै विपत्तिमा पनि धैर्यता कायम गर्नुपर्छ भनेर हामीलाई त्यही दिव्य आत्माहरूले नै हामीलाई तयार गरिएको मानव भएको कारणले म पुनः आग्रह गर्न चाहन्छु कि उहाँको अवरुद्ध बोलीलाई पूर्ण रूपमा अगाडि बढाउनको लागि म हार्दिक आग्रह गर्दै निवेदन गर्न चाहन्छु। हजुरहरूलाई म सबैलाई ढाडमा हात थमथमाउँछु कि म त हार्नु हुँदैन भन्ने विषयलाई लिएर। तर के हुन्छ भने बेला पुगेपछि, चोट लागेपछि म बहादुर हुँ भने पनि आँसु टप्किन्छ, सम्हाल्न गाह्रो हुन्छ। यो मेरो यो लामो यात्राको अनुभव हो। मैले आफ्नो जीवनका समग्र पीडाहरू सम्हाल्दै आएको। तर देशको, राष्ट्रको गौरवताको विषयमा हामी आफैले केही गर्न नसक्दा अथवा गर्छु भन्नेहरूले पनि नगर्दा दुःख लागेको छ। 2030-32 सालमा राष्ट्रको गौरव गाथाहरू सङ्ग्रह गरेर सिंहदरबारमा योगीजीले राख्नु भएको थियो। त्यहाँ आग लागि गराइयो, षड्यन्त्रपूर्वक राष्ट्रको गौरव गाथाहरू जलाइयो। त्यो समयमा मेरो गुरुदेव सरोज संस्कृत विश्वविद्यालय भारतमा स्थापना गरेर 500 विद्यार्थीहरूलाई पढाएर बसिरहनु भएको थियो। स्वामीजी तपाईँ यहाँ सम्हाल्नुहोस्, म नेपाल फर्केर आउँछु 15 दिनमा भनेर आएको मान्छे 3 वर्षपछि फर्केर जानुभयो। र त्यही सिलसिलामा नेपालमा पनि संस्कृत विश्वविद्यालय खुल्यो। सरोज संस्कृत विश्वविद्यालय बीचमै उसको आत्महत्या भयो भन्दा हुन्छ। जहाँ लाखौंको भविष्य बन्ने विश्वविद्यालय थियो, नेपाल संस्कृत विश्वविद्यालय पनि छ भन्नु मात्रै हो। त्यहाँका प्राध्यापकहरू र विश्वविद्यालय व्यवस्थापकहरूले भत्ता खाने, तलब खाने बाहेक अरू केही छैन। लाखौं हाम्रा भाइ बहिनीहरू संस्कृत विषय र वेदान्तको विषयमा पढ्नको लागि अर्काको देशमा गएर बचेको जुठो खाएर पढ्ने परम्परा टुटेको छैन। त्यो दुःख भोगेर गुरुजीहरू नेपाल आएर संस्कृत विश्वविद्यालय स्थापना गर्नुभएको हो। त्यसले गर्दा दाङको देवनाथ मित्रजी जो हुनुहुन्छ, उहाँले जुन काम गर्नुभएको छ, त्यहाँ योगीजीका 350 प्रकारका किताबहरू तपाईँहरूले पढ्न पाउनुहुन्छ। 60 थरीका किताबहरू तपाईँहरूले किनेर ल्याउन पाउनुहुन्छ, देशको बचेका गाथाहरू। र त्यो घिनलाग्दो खेल हामी भित्र छ। म वास्तवमा राजनीतिक
भित्र भएका फोहोरी खेलहरूलाई देखेर यो धर्म क्षेत्रमा प्रवेश गरेको। तर धर्म राजनीति भन्दा पनि हजार गुण घिनलाग्दो खेलहरू हाम्रो धर्मभित्र छ। धार्मिक अपूर्णता छ, अङ्गहीनता छ। धर्म जब सर्वाङ्गीनताले भरिपूर्ण हुन्छ, सर्वाङ्गीन शिक्षाले परिपूर्ण हुन्छ, तब देशमा रहेको सम्पूर्ण कुलाचार परम्परा र गुरु परम्परालाई सबै व्यक्तिले कदर गर्दै जान्छन्। त्यस्तो होस् भन्ने विषयमा म निरन्तर देशको यात्रामा हिँडिरहेको छु। म खास राजनीतिक विषयमा चर्चा गर्न बोल्न देखि डराउने मान्छे हो। केही मित्रहरूको अत्याधिक प्रेमले गर्दा म यहाँ आएर बोलेको मात्रै हो। त्यो पनि गुरुजीको विषयमा तपाईहरुलाई केही सुनाउन सक्छु कि भनेर। तर म कुनै दिन म अलि आफूलाई सम्हालेको बेला यो विषयमा प्रश्न पारौँला। योगीजीले करिब 600 थरीका किताबहरू लेख्नुभयो जो सबै राष्ट्रको गाथाहरू छन्। राष्ट्रलाई आफ्नो स्वाधीनतामा कसरी राख्ने, राष्ट्रलाई आफ्नो स्वावलम्बी बनाएर कसरी राख्ने, हामी आयातित सम्प्रदायको अनुयायी भन्दा पनि हामी स्वावलम्बी आफ्नो मार्गमा आफै हिँड्न सक्ने विवेकशील कसरी हुने भन्ने विषयमा गुरुजीले लेख्नु भएको त्यो कृतिहरू छन्। त्यस्तै हाम्रो जुन जसमुनि परम्पराको राष्ट्रिय गाथाहरू छन् त्यो विषयमा स्वामी प्रपन्नाचार्यजीले अत्याधिक धेरै कलम चलाउनु भएको छ। जसमुनि सन्देश, किरात सन्देश इत्यादिहरूमा यसमा बढी भन्दा बढी किरातीहरूको बाहुल्यता देखिन्छ यो परम्परामा। र यो परम्परा गुरु परम्परा जसमा आगमको सर्वाङ्गीन तन्त्र साधनाहरूलाई बचाएर ल्याउने परम्परा पनि हो यो। अब रह्यो गुरु परम्परा र यी मैले आफूलाई नै सम्हाल्न नसक्ने विषयहरूलाई चलाउनु भन्दा पनि हामी योगी नारायणनाथले शुभारम्भ गरेको राष्ट्रनायकको जन्म जयन्ती कसरी मनाउन सक्छौं भन्ने विषयमा हामीले छलफल खास गर्दै गरेनौं। यो विषयमा नेपाल आर्मी लगायतको संगठन जो समर्थनमा छन् उनीहरूसँग मिलेर हामीले यो काम गर्नुपर्छ र गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। जसरी योगीजीलाई भारतवर्षमा महाराष्ट्रमा बाल ठाकरेले विशाल रथमा चित्रपट राखेर यात्रा गराएर एउटा गौरव बढाउनु भयो, त्यसरी नै हामीले हाम्रो देशको राष्ट्रनायकलाई बडा महाराज धिराजलाई निरन्तर यो वाद विवाद रहित रहेर नेपाल आर्मीले लगायत नेपाल सरकार र समग्र संगठनले यो परम्परालाई तोड्नु भएन। यो परम्परालाई नतोडेर यो राष्ट्रनायकलाई हरेक वर्ष सम्मानपूर्वक जन्म जयन्ती मनाउने यो परम्परालाई तोड्नु हुँदैन। यो परम्परा पहिलेदेखि नै हरेक पटक अनेकौं पटक तोडिँदै आएको छ। यो एउटा नराम्रो काम हो। राष्ट्रिय गौरवहरूलाई हामीले मान्दैनौं भने हामी गौरवको लागि सङ्घर्ष पनि गर्न सक्दैनौं। हामीले हाम्रा अग्रजहरूको गौरवलाई बचाइराख्न सकेनौं, हाम्रो आदर्शलाई संरक्षण गर्न सकेनौं भने हाम्रा सन्ततिहरूलाई आदर्शको बाटो देखाउन पनि सक्दैनौं। तसर्थ हाम्रा अग्रजहरूलाई सम्मान गर्नको लागि यो जन्म जयन्ती मनाइदैछ। यो जन्म जयन्तीमा महान यो देशका अग्रज एकताका प्रतीकलाई रथमा चित्रपट राखेर नेपाल आर्मी लगायतले सहायता प्रदान गर्नेछ र यस विषय पनि हामी सायद आफै पनि त्यहाँ गएर त्यहाँको प्रमुख सेनापतिज्यूसँग छलफल गर्नेछौँ। प्रज्ञा प्रतिष्ठान नेपालमा रहेको हिन्दू महासङ्घ लगायतले यो विषयमा समन्वय गर्नेछ। सबैलाई मेरो निवेदन छ कि आफ्नो पूर्वजहरूको स्मृतिमा अथवा यो एक महापुरुषको जन्म जयन्तीमा सबै नेता कार्यकर्ता, कुनै पनि पार्टी, कुनै पनि सम्प्रदायका व्यक्तिहरूले नहिचकिचाइकन एकीकृत भएर यो कार्यलाई पूर्ण गरौँ। सबैलाई मेरो हार्दिक मङ्गलमय शुभकामना छ र पृथ्वी जयन्तीको उपलक्ष्यमा पनि सबैलाई आह्वान तथा मङ्गलमय शुभकामना छ। धन्यवादमा धेरै कुराहरू भएको कारणले नै सायद मैले त्यो बोल्न नसकेको हो। आज म यति नै भन्न चाहन्छु। बाँकी समयमा यस विषयमा, गुरु परम्पराको विषयमा, गुरुको विषयमा, राष्ट्रको विषयमा, राष्ट्रिय नागरिकको विषयमा, देशको सिद्ध सम्पदको विषयमा, हाम्रो कौलाचार पद्धतिको विषयमा
बाँकी समयमा अनेकौँ ठाउँमा म बोलिराखेको हुन्छु। यसको धारावाहिक श्रृङ्खलाहरू पनि भाइ बहिनीहरूले खिचेर राखिदिने गरेको छ र त्यहाँ पनि हजुरहरू उपस्थित हुन सक्नुहुन्छ। सबैलाई धन्यवाद छ। विशेष धन्यवाद ज्ञापन गर्छु। साँच्चीकै तपाईहरु हाम्रो साथमा, हामी तपाईको साथमा यो मुलुक निर्माण गर्ने एउटा अभियानमा छौं। सबैले सबैलाई सम्मान गर्दै अगाडि जाने प्रयत्न हामीले गरौं भने हामी सफल हुन्छौं भन्ने कुरा यहाँहरुको बीचमा राख्दै आजको यस कार्यक्रममा केही कमी कमजोरीका बावजुद पनि हामी आजको कार्यक्रम सम्पन्न भएको र घनीभूत रूपमा सम्पन्न भएको चाहिँ घोषणा गर्दै अहिले भर्खरै यो समीक्षा है, फेरि यो बैठकको समीक्षा पनि यही गर्दै यो पूर्ण रूपमा हामी आज सभ्य भव्य र एउटा पूर्ण रूपमा हामी सम्पन्न भएको कुरा म यहाँको बीचमा राख्दै आज हाम्रो यस कार्यक्रममा सभापतिज्यू, त्योभन्दा अगाडि विशेष गरी आज राकेश कपालीजी मेरो सहयोगदार मित्र हुनुहुन्छ। उहाँले दिनरात नभनेर आफ्नो पेसा व्यवसायलाई पनि हात दिएर उहाँको कम्पाउन्डभित्र विशेष गरी यहाँ ज्ञानु आचार्य भाइ हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद छ, उहाँको परिवार सबैलाई।